गुड इवनिंग गाइज, आम्ही फेरी कॉम्प्लेक्स नंबर को सेकंड पार्ट लिएर आउँछौँ। यो पनि थ्योरी पार्ट हो अगाडिको जस्तै। यसमा हामी के गर्छौँ भनेदेखि प्रोपर्टिज अफ कम्प्लेक्स नम्बरहरूलाई एनालाइज गर्छौँ, अनि अर्को भनेको इन्ट्रिगल पावर अफ आई हेर्छौँ। त्यसपछि हामी केही इक्जाम्पलहरू हेर्छौँ, ठिक छ। कम्प्लेक्स नम्बर, अब कम्प्लेक्स नम्बर भनेको हाम्रो कुन फर्ममा हुन्छ? जेड इक्वल टु ए प्लस आइबीको फर्ममा हुन्छ, ठिक छ। अब यो ए भनेको हाम्रो रियल पार्ट, बी भनेको हाम्रो इमेजिनरी पार्ट, ठिक छ। जेडको भ्यालु आयो, अब हामी के गर्छौँ? पहिलो प्रोपर्टी हेर्छौँ। प्रोपर्टी वनले के भन्दैछ भनेदेखि, यदि दुईवटा इफ जेड वान इक्वल टु ए प्लस आइबी भन्ने छ, जेड टू इक्वल टु सी प्लस आइडी छ भने जेड वान प्लस जेड टू इक्वल टु जेड टू प्लस जेड वान हुन्छ। फर्स्ट प्रोपर्टी लियो भन्दैछ, ल गरेर हेरौँ। जेड वान भनेको ए प्लस आइबी, जेड टू भनेको सी प्लस आइडी, सिमिलरली जेड टू भनेको सी प्लस आइडी, अनि जेड वान भनेको ए प्लस आइबी, ठिक छ। अब हामी के गर्छौँ एडिसनमा? रियल पार्ट रियल पार्टलाई एड गर्छौँ, के भयो ए प्लस सी। सिमिलरली फेरि हामी इमेजिनरी पार्टको लागि आई कमन लिन्छौँ अनि एड गर्छौँ, ठिक। ए प्लस सी, सिमिलरली यता पनि आई कमन लिदेऊ, बी प्लस डी। हेर त सेम आयो नि, ए प्लस सी सेम आयो भने यसले के गर्छ? जेड वान प्लस जेड टू इक्वल टू जेड टू प्लस जेड वान प्रुभ। अब सेम मल्टिप्लिकेसन पनि त्यही कुरा हो, मैले यो गरिनँ, डु इट योर सेल्फ, ट्राई गर, भएन भने कमेन्ट गर्दू, म गरिदिउँला। अर्को हामी हेर्छौँ यहाँ प्रोपर्टी, यदि ए प्लस आइबी बराबर जिरो छ भने ए को भ्यालु जिरो हुन्छ र बी को भ्यालु जिरो हुन्छ, र अर्को के छ भने ए प्लस आइबी इक्वल टु सी प्लस आइडी छ भने ए इक्वल टु सी हुन्छ र बी इक्वल टु डी हुन्छ। गरेर हेरौँ, ए प्लस आइबी इक्वल टु जिरो, मैले क्वेसन लिएँ। अब ए भनेको, सरी, स्क्वायरिङ गरौँ दुइटै साइडलाई, स्क्वायरिङ बोथ साइड। अब के भयो, सरी अलि एक स्टेप छुटेछ, एलाई यतै राखौँ, बीलाई अर्को साइड लाँदाखेरि माइनस आइबी हो। अब स्क्वायरिङ बोथ साइड, ठिक छ, गरौँ। ए स्क्वायर इक्वल टु माइनस आइबीको स्क्वायर, के आयो? ए स्क्वायर इक्वल टु आई स्क्वायर बी स्क्वायर, ए स्क्वायर इक्वल टु माइनस बी स्क्वायर, आई स्क्वायरको भ्यालु माइनस वान, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु जेरो। अब यो कन्डिसन त्यति बेला मात्रै पोसिबल छ जतिखेर ए इक्वल टु जिरो हुन्छ र बी इक्वल टु जिरो हुन्छ, यो बाहेक अरू कुनै कन्डिसनमा ए र बी बराबर हुँदैन, ठिक छ। अर्को कन्डिसन के छ भनेदेखि, ए प्लस आइबी इक्वल टु सी प्लस आइडी छ, यसलाई हामी के गर्न सक्छौँ? सिमिलरली यसलाई लिन्छौँ भनेदेखि के हुन्छ, रियल पार्टलाई एकतिर गरौँ र इमेजिनरी पार्टलाई एकतिर, आइडी माइनस आइबी, ए माइनस सी, आई कमन लिन सकियो, डी माइनस बी हो। अब हामी के गर्छौँ भनेदेखि स्क्वायरिङ गर्छौँ दुइटैलाई, स्क्वायरिङ अन बोथ साइड, ए माइनस सी को स्क्वायर इक्वल टू आई स्क्वायर
डी माइनस बी को स्क्वायर, ठीक छ। अब हेरौँ आई स्क्वायर को भ्यालु हाम्रो कति हो, सी को स्क्वायर इक्वल टू माइनस वन डी माइनस बी को स्क्वायर, ठीक छ। अब यसलाई हामी अर्को साइड लगाउँ, ए माइनस सी को स्क्वायर प्लस डी माइनस बी को स्क्वायर इक्वल टू जीरो, माइनस उता जाँदा प्लस, यदि यो पोसिबल छ भने ए इक्वल टू सी डी इक्वल टू बी,